प्रश्न नंबर एक, तालहरूको जिल्ला भनेर कास्कीलाई चिनिन्छ भने कुण्डहरूको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? अप्सन ए रसुवा, अप्सन बी पाल्पा, अप्सन सी रूपन्देही, अप्सन डी सुर्खेत। अप्सन ए रसुवा जिल्लालाई। प्रश्न नम्बर दुई, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? अप्सन ए चन्द्र शमशेर, अप्सन बी भीम शमशेर, अप्सन सी युद्ध शमशेर, अप्सन डी मोहन शमशेर। अप्सन डी मोहन शमशेर। प्रश्न नम्बर तीन, लाइटरमा कुन ग्यास भरिएको हुन्छ? अप्सन ए लिथियम, अप्सन बी मिथेन, अप्सन सी कार्बोहाइड्रेट, अप्सन डी ब्यूटेन। अप्सन डी ब्यूटेन। प्रश्न नम्बर चार, नेपालमा जम्मा कतिवटा नगरपालिका छन्? अप्सन ए 273 वटा, अप्सन बी 286 वटा, अप्सन सी 226 वटा, अप्सन डी 216 वटा। अप्सन ए 273 वटा। प्रश्न नम्बर पाँच, कुन चराले अल्ट्रासाउन्ड सुन्न सक्छ? अप्सन ए भङ्गेराले, अप्सन बी चिलले, अप्सन सी ढुकुरले, अप्सन डी चमेरोले। अप्सन डी चमेरोले। प्रश्न नम्बर छ, पाकिस्तानको मानिसहरू कुन देशमा जान सक्दैन? अप्सन ए अस्ट्रेलिया, अप्सन बी इरान, अप्सन सी भारत, अप्सन डी इजरायल। अप्सन डी इजरायल। प्रश्न नम्बर सात, मानिसको एउटा आँखाको तौल कति ग्राम हुन्छ? अप्सन ए 10 ग्राम, अप्सन बी 8 ग्राम, अप्सन सी 15 ग्राम, अप्सन डी 30 ग्राम। अप्सन बी 8 ग्राम। प्रश्न नम्बर आठ, फ्रिजमा कुन ग्यास भरिएको हुन्छ? अप्सन ए हाइड्रोजन, अप्सन बी ब्युटेन, अप्सन सी एमोनिया, अप्सन डी मिथेन। अप्सन सी एमोनिया ग्यास। प्रश्न नम्बर नौ, कुन जनावरले आफ्नो जिब्रोले कान सफा गर्छ? अप्सन ए सिंहले, अप्सन बी हात्तीले, अप्सन सी उँटले, अप्सन डी बाँदरले। अप्सन सी उँटले। प्रश्न नम्बर दस, अक्सिजनको आणविक भार कति हुन्छ? अप्सन ए 33, अप्सन बी 34, अप्सन सी 25, अप्सन डी 32। अप्सन डी 32। प्रश्न नम्बर एघार, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? अप्सन ए गण्डकी नदी, अप्सन बी सप्तकोशी नदी, अप्सन सी कर्णाली नदी, अप्सन डी महाकाली नदी। अप्सन ए गण्डकी नदी। प्रश्न नम्बर बाह्र, हाल कति प्रजातिका हात्तीहरू विश्वमा पाइन्छ? अप्सन ए 3 प्रजाति, अप्सन बी 4 प्रजाति, अप्सन सी 12 प्रजाति, अप्सन डी 8 प्रजातिका। अप्सन ए 3 प्रजातिका। प्रश्न नम्बर 13, एड्स रोग सबैभन्दा पहिले कहाँ र कहिले पत्ता लाग्यो? अप्सन ए सन् 1981 मे दुबईमा, अप्सन बी सन् 1981 जुन 5 चीनमा, अप्सन सी सन् 1981 जुन 5 अमेरिकामा, अप्सन डी सन् 1990 जुन 8 भारतमा। 37% अप्सन सन् 1981 जुन 5 अमेरिकामा। प्रश्न नम्बर 14, पृथ्वी सूर्यबाट दूरीका दृष्टिले 8 वटा ग्रहहरू मध्ये कतिको स्थानमा रहेको छ?
ऑप्शन है पहलो स्थान, ऑप्शन बी दूसरो स्थान, ऑप्शन सी तीसरो स्थान, ऑप्शन डी चौथो स्थान। प्रश्न नंबर 15, विश्व में रहकर 8000 मीटर भन्दा अग्ला 14 वटा हिमाल मध्ये नेपालमा कतिवटा छन्? अप्सन ए 8 वटा, अप्सन बी 12 वटा, अप्सन सी 10 वटा, अप्सन ए 9 वटा। प्रश्न नंबर 16, नेपालको कुन तालमा सबैभन्दा बढी वजनका माछाहरू पाइन्छ? अप्सन ए बुलबुले ताल, अप्सन बी जगदीशपुर ताल, अप्सन सी झिलमिला ताल, अप्सन डी बीस हजारी ताल। अप्सन बी जगदीशपुर ताल। प्रश्न नंबर 17, नेपालमा वन मन्त्रालयको स्थापना कहिले भएको हो? अप्सन ए 2008, अप्सन ए 2004, अप्सन सी 2043, अप्सन बी 2009। प्रश्न नंबर 18, कुन देशमा चप्पल लगाएर कार चलाउँदा सजाय दिइन्छ? अप्सन ए फ्रान्समा, अप्सन बी अमेरिकामा, अप्सन सी साउदी अरबमा, अप्सन डी दुबईमा। अप्सन सी साउदी अरबमा। प्रश्न नंबर 19, सिद्धार्थ गौतम को विवाह कति वर्षको मा भएको थियो? अप्सन ए 16 वर्षमा, अप्सन सी 18 वर्षमा, अप्सन सी 20 वर्षमा, अप्सन डी 24 वर्षको उमेरमा। अप्सन 16 वर्षमा। प्रश्न नंबर 20, नेपालको सबैभन्दा ठूलो नदी कुन हो? अप्सन ए सप्तकोशी नदी, अप्सन बी सप्तगण्डकी नदी, अप्सन सी काली गण्डकी नदी, अप्सन डी महाकाली नदी। अप्सन ए सप्तकोशी नदी। प्रश्न नंबर 21, नेपालको सबैभन्दा पहिलो शहीद को हुन्? अप्सन ए लखन थापा, अप्सन बी शुक्रराज शास्त्री, अप्सन सी भीमसेन थापा, अप्सन डी शहीद गंगालाल श्रेष्ठ। अप्सन ए लखन थापा। प्रश्न नंबर 22, नेपालको सबैभन्दा ठूलो ताल कुन हो? अप्सन ए सेपुक्सुन्डो ताल, अप्सन बी रारा ताल, अप्सन सी फेवा ताल, अप्सन डी तिलिचो ताल। अप्सन बी रारा ताल। प्रश्न नंबर 23, सगरमाथाको नामकरण कसले गरेका हुन्? अप्सन ए प्रदीप कुमार राई, अप्सन बी शंकरनाथ रिमाल, अप्सन सी बाबुरामाचार्य, अप्सन डी भानुभक्ताचार्य। अप्सन सी बाबुरामाचार्य। प्रश्न नंबर 24, राष्ट्रपतिको कार्य अवधि कति वर्षको हुन्छ? अप्सन ए 3 वर्षको, अप्सन बी 4 वर्षको, अप्सन सी 5 वर्षको, अप्सन डी 6 वर्षको। अप्सन सी 5 वर्षको। प्रश्न नंबर 25, शनिबार बिदा दिने चलन कसले चलाएका हुन्? अप्सन ए चन्द्र शमशेर, अप्सन बी भीम शमशेर, अप्सन सी जय पृथ्वी बहादुर सिंह, अप्सन डी जय स्थिति मल्ल। अप्सन ए चन्द्र शमशेर। प्रश्न नंबर 26, हरेक वर्ष राष्ट्रपतिको निर्वाचन हुने देश कुन हो? अप्सन ए स्विजरल्यान्ड, अप्सन बी तिब्बत, अप्सन सी मेक्सिको, अप्सन डी पाकिस्तान। तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथीहरू सब्सक्राइब गर्न नछाड्नु होला, किनकि साथै म यस च्यानलमा सधैँ यस्तै यस्तै भिडियो लिएर आउँदै रहन्छु। र साथीहरू तपाईँ भिडियो राम्रो प्लिज भिडियो लाइक गर्न नहुनु च्यानल सब्सक्राइब गरिदिनु होला। साथीहरू मिल्छु म तपाईँहरूसित यस्तै भिडियो नेपाल। धन्यवाद एन्ड थ्याङ्क्स फर वाचिङ दिस भिडियो। ओके, थ्याङ्क्स फर टुडे।